प्रभुलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि सबैलाई फेरि पनि जय मसीह अनि प्रभुको महिमा भएको होस्। हामी जसरी हेरिरहेका थियौँ अनि घर निर्माण सम्बन्धी ठुला घर निर्माणको बारेमा हामी हेर्दै थियौँ अनि त्यो निर्माण चाहिँ पहिलो कोरिन्थी अनि 3 अध्यायको हामी 10 देखि माथि हेरेका थियौँ। हामी त्यो फेरि हेर्नेछौँ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नाइकेले चाहिँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस् है। किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन चाँदी रत्न काठ घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ, कसैको काम जली जान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ तर आगोबाट भएर उम्के जस्तो। साँच्चै नै हामीले योभन्दा अघिल्लो पाठमा हामीले हेरेका थियौँ कि एउटा घर हुन्छ अनि जो येशू ख्रीष्टलाई विश्वास गरेको छ ऊ चाहिँ उसको घर जल्दाखेरि ऊ घरभन्दा बाहिर हुन्छ अनि ऊ चाहिँ बच्छ अनि उसको घर जलेर उसको के बच्छ त सुन चाँदी अनि बहुमूल्य पत्थर या रत्न के बच्छ त। तर यदि उसले विश्वास गरेको छैन भने ऊ घर सँगसँगै आफू पनि जलेको हुन्छ भन्ने कुराहरू हामी हेर्दै थियौँ र ऊ त्यो घर जलिसकेपछि ऊ नर्कमा फालिएको जस्तै हुन्छ। ऊ जो बाँचेको छैन साँच्चै नै त्यो नर्कमा फालिन्छ र जो बाँचेको छ त्यसको अनि सुन अनि काठ अनि चाँदी अनि खर अनि त्यसै गरेर बहुमूल्य पत्थर रत्न पनि भन्न सक्छ अनि त्यो चाहिँ परालसँग तुलना गरिने गर्दछ। र यो चाहिँ घटना चाहिँ कब हुने गर्दछ भने 2 कोरिन्थी 5:10 रोमी 14:10 अनुसार हामी येशू ख्रीष्टको सिंहासनको अगाडि हामी यो संसारमा रहँदाखेरि हामीले शरीरमा के प्रभुको कार्यहरू गर्यो त प्रभुको लागि हामी के गर्यौँ त त्यो चाहिँ प्रकट गरिनेछ है। अनि त्यो चाहिँ कार्यहरू चाहिँ ठुल्ठुला घर निर्माण हुन्छ, तर यदि जलेर केही पनि रहेन भने त्यसले हानि चाहिँ भोग्छ तर आफूलाई चाहिँ केही पनि हुँदैन त्यो कुरा। तर जसको घर चाहिँ ठुलो बिल्डिङहरू छ अनि जलेर नष्ट भएर अनि केही कुरा रहन्छ सुन चाँदी बहुमूल्य पत्थर रहन्छ भने उसले इनाम प्राप्त गर्नेछ। इनामको 2 यूहन्ना अनि 8 पद अनुसार योभन्दा हामी के गुमाउन सक्छौँ भन्ने, तर त्यसले यो पनि बताउँदछ कि के इनाम चाहिँ हामी प्राप्त गर्न सक्छौँ। हामी इनाम पूर्ण रूपले हामी प्राप्त गर्ने खालको हुनुपर्दछ मेरो प्रिय हो। अनि त्यो हुनसक्छ मुकुट हुन सक्ला, इनामहरू हुन सक्ला, वस्त्रहरू हुन सक्ला, अरू थुप्रैको बिचमा अनि ठुल्ठुला अरू कुराहरू दिन सक्नुहुन्छ। बहुमूल्य पत्थर हुन सक्ला या कुनै एरियाको यति एरियामा तपाईँले यस्तो गर्नुहोस् भन्ने कुराहरू पनि त्यहाँ हुन सक्ला। हामी जान्दैनौँ त्यो कुराहरू, तर प्रभुले चाहिँ पक्कै पनि त्यो समयमा चाहिँ दिनुहुनेछ। यही नै प्रभुको आशिष र अनुग्रह हो है। पत्रुस चाहिँ ढुङ्गा हुनुहुन्छ र येशू ख्रीष्ट चाहिँ चट्टान हुन्छ। पत्रुसलाई रोमन क्याथोलिकले के मान्ने गर्दछ भने पोप मान्नु हुँदो रहेछ अनि उहाँहरूले के भन्नुहुन्छ स्वर्ग र नर्कको चाबी पत्रुससँग छ, उसले जे बाँध्दछन् अनि त्यो स्वर्गमा पनि बाँधिनेछ, जे चाहिँ फुकाउँदछन् त्यो पनि यस पृथ्वीमा फुकाइनेछ भन्ने कुराहरू। तर उहाँको अर्थ हामीले जानेका थियौँ के हो भनेर यसमा सम्बन्धित हामीले समेटेका थियौँ र त्यस सँगसँगै हामीले यो पनि भनेका थियौँ पहिलो कोरिन्थी 3:8 अनुसार यो पनि बताउँदछ कि हरेकले आफ्नो काम अनुसार इनाम प्राप्त गर्नेछ है। र
यो एकदमै कन्ट्रास्ट छ, एकअर्काको विपरीत भएको कारणले गर्दा तीनवटाले चाहिँ प्रभुसँग सम्बन्धित कुराहरू देखाउँदछन्, तीनवटा कुराहरूले मानिससँग सम्बन्धित शारीरिक कुराहरू, संसारिक कुराहरूलाई देखाउँदछ। त्यस कारणले यो तीनवटा एकअर्काको अपोजिटमा राखेर हामी हेर्न चाहँदछौँ। यसलाई के बुझ्न सकिन्छ भने नाशवान अविनाशी अर्थात् अनाशवान पेरिसेबल इम्पेरिसेबलको रूपमा हामी हेर्न सकिँदछ। अनि सुनलाई चाहिँ हामी डिटीको रूपमा प्रभुत्वको निम्ति अनि सेल्फ कामका लागि हामी भन्न सक्छौँ। काठलाई सेल्फ वर्थलाई, अनि सिल्भरलाई हामी चाँदीलाई चाहिँ उहाँको छुटकाराको रूपमा, अनि बहुमूल्य पत्थरलाई चाहिँ हाम्रो व्यक्तिगत कार्यको बारेमा, अर्थात् व्यक्तिगत कार्य भन्नाले हामी बुझ्न सक्छौँ त्यसलाई व्यक्तिगत जीवनको बारेमा, र अरूलाई पनि हामी खरलाई चाहिँ भन्न सक्छौँ सामाजिक कार्य, र इष्टलाई चाहिँ हामी हेर्न सक्छौँ शारीरिक काम भनेर। र हामीले यो हेर्दै थियौँ कि सुन, म 12 पदलाई फेरि पनि हेर्न चाहन्छु, पहिलो कोरिन्थी अनि 3:12। अब कुनै मानिसले त्यस जग भनेको येशू ख्रीष्ट चट्टान हुनुहुन्छ, अनि जगमाथि सुन चाँदी रत्नहरू 12वटा रत्नहरू हुन्छ, अनि काठ घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ। अनि यो सुनले चाहिँ अनि साँचो सत्यतामा आराधनालाई देखाउँदछ भने यो काठले चाहिँ व्यक्तिगत सेल्फ वर्सिपलाई देखाउँछ, अर्थात् व्यक्तिगत आराधनालाई देखाउँदछ। जब हामीले सुनको कुराहरू गर्दछौँ तब सुनले चाहिँ एकदमै सत्यता र प्रभु नै येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने देखाउँछ, प्रेरित 10:36 अनुसार, होइन। अनि त्यो कुरा चाहिँ उहाँलाई चाहिँ समर्पित गर्नु, उहाँलाई नै सत्यताले भरिपूर्ण गरेर आराधना गर्नु। जसरी मूसाको समयमा के भएको थियो भने त्यतिखेर उहाँहरूले त्यसै आराधना गर्नु भएन, त्यसै जब उहाँहरूले त पछि जब मूर्ति पूजाहरू गर्नुभयो अनि उहाँहरूले आराधना गर्दा त्यो फेक भयो। तर जब लाल समुद्र पार गरेर आउनुभयो, मिरियमले गीत गाउनुहुन्छ, अनि मिरियमले जब गीत गाउँदाखेरि उहाँहरूले आत्मामा पुरा मजाले चाहिँ प्रभुको प्रशंसा गर्दै थिए। साँचो परमेश्वरलाई उद्धार पाएको खण्डमा चाहिँ प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि प्रभु के हुनुहुन्छ फ्याक्ट कुरा हामी चाहिँ उहाँलाई समर्पित गर्दछौँ। त्यो कुराहरू निकाले जब हामी प्रभुको प्रशंसा गर्दछौँ तब चाहिँ त्यो साँचो आराधना कहलाइदछ। र हामीलाई थाहा छ प्रेरितको 4:12, होइन, स्वर्ग मुनि र पृथ्वीमाथि कुनै पनि नाउँ दिएको छैन तर येशू ख्रीष्टको नाउँ हो जुन सबैभन्दा माथि छ, होइन। र फिलिप्पीको 2:9 र 10 अनुसारले पनि त्यही बताउँदछ, होइन। त्यो एकदमै म पढ्न चाहन्छु त्यो कुरालाई। प्रेरित 4:12 यसरी लेखेको छ, न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउने छौँ। अनि फिलिप्पी 2:9 र 10 निकाल्न सक्नुहुन्छ तपाईँहरूले। फिलिप्पी 2:9 र 10। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नु भएर उहाँले त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ, र स्वर्गमुनि पृथ्वीमाथि र पृथ्वी मुनि हुने हरेक घुँडा येशूको नाउँमा टेकिनु पर्छ, है। येशूको नाउँमा टेक्नु पर्छ। अझ जिब्रोले पनि त्यस तल पढ्नुहुन्छ, जिब्रोले पनि स्वीकार गर्नु पर्दछ। अनि यो कुराहरूलाई चाहिँ देखाउँदछ। अनि यो कुरा चाहिँ हाम्रो शरीर अनुसार हामीले येशू ख्रीष्टलाई चाहिँ पाएको होइन, तर उहाँले पहिले नै हामीले चुनेको कारणले गर्दा हामी शरीरमा थियो। जब हामीले चुन्नुभयो, हामीले जब लिनुभयो
तब हामी आत्मामा रह्यौँ। आत्मामा हामी जब रह्यौँ तब हाम्रो घरहरू थपिने कुराहरू, बन्ने कुराहरू भयो, निर्माण हुने कुराहरू भयो। अनि रोमी 14:10 अनुसार हामी चाहिँ येशू ख्रीष्टको सिंहासनको अगाडि हामी खडा हुनेछौँ। त्यो कुराहरूले देखाउँदछ। तर कयौँपल्ट हामीले जब मण्डलीभित्र हुने गर्दछौँ तब यूहन्ना 4:24 कोटेर उहाँहरूले कोट्याएर भन्नुहुन्छ, ओ आत्मामा र सत्यतामा प्रभुको आराधना गर्नु पर्दछ। अनि भन्दै चाहिँ एकदम पुलपिटमा कुद्ने, जम्पिङ गर्ने, कराउने, रुने, एकदमै फुल्ली इमोसनल हुने, एकदमै डिप जाने, अनि म्युजिक पनि त्यस्तै बजाउनुहुन्छ। यो कुराहरू चाहिँ कोसँग रिलेटेड हुन्छ? काठसँग हुन्छ मेरा प्रिय। एक अर्कातिर अर्कै कुराको के गर्नुहुन्छ? उहाँहरू आराधना गर्न पुग्नुहुन्छ, प्रभुदेखि टाढा हुन पुग्नुहुन्छ। तर त्यो होइन मेरा प्रिय, रोएर कराएर होइन, तर आनन्दित भएर उहाँको नाउँ उचाल्ने हुनुपर्दछ। अनि साँचो आराधना त्यतिखेर हुँदछ जब उहाँको के हुनुहुन्छ फ्याट कुराहरू हामी जब उहाँलाई भन्दछौँ तब प्रभुको आराधना हुँदछ है। मेरा प्रिय हो, एकदमै केयर गर्नुहोला, किनभने हरेक मण्डलीमा म्युजिक इन्स्ट्रुमेन्टहरू हुन्छ अनि ड्रेसहरू पनि त्यस्तै प्रकारले बनाएको हुन्छ, एकदमै लामो लामो राम्रो देखावटीको रूपमा, एकदमै राम्रो देखावट सजावटको रूपमा होइन। काठले के बताउँछ? सेल्फ वर्सिपको बारेमा बताउँदछ। एकदमै राम्रो धेरै घन्टासम्म आराधना लङ, कयौँले के ठान्दछ भने 20 मिनट 30 मिनट हामी गयौँ भने ओहो एकदमै आत्मामा डुब्ने छ। अनि अन्य भाषा बोल्ने छ है, के बोल्ने छ गरे? अन्य भाषा बोल्ने छ। ठुल्ले एकदमै जोडले ड्रम बजाएर पिटेर अनि गऱ्यो भने अन्य भाषा निस्किन्छ, अनि एकदमै जोडले चिच्यायो भने अन्य भाषा निस्किन्छ भनेर भन्नुहुन्छ। अनि त्यही गर्नुहुन्छ। त्यो अन्य भाषाले प्रभुको महिमा र आराधना चाहिँ देखाउँदैन मेरो प्रिय। त्यो कुन ठाउँमा कुन समयमा बोलिने कुराहरू हो होइन, के को लागि त चिन्हहरू दिएको थियो त्यो चाहिँ पनि हामी बुझ्नु पर्दछ। र जसरी यहुदीहरूलाई, हिब्रूहरूलाई फरिसी र सदुसीले के गर्नुहुन्थ्यो? आफूले त लगाउनुहुन्थ्यो लामो ड्रेस, अनि त्यो चाहिँ नियम कानुन र व्यवस्थाहरू चाहिँ आफ्नो माथि त राख्न त सक्नुहुन्थेन, त्यति त पालन गर्न सक्नुहुन्थेन, तर अरूको माथि लादिदिनुहुन्थ्यो होइन। मत्तीको 23 अध्यायमा त पुरै त्यो फरिसी र सदुसीहरूको बारेमा भनिएको छ, एकदमै ख्याल गर्नु। अनि त्यस्तै प्रकारको उनीहरूको आराधना चाहिँ फरक हुने गर्दछ। तर आत्मा र सत्यतामा जब हामी गर्दछौँ भने साँचो परमेश्वर के गर्नुभएको छ? तपाईँको जीवनमा उद्धार र मुक्ति दिनुभएको छ, त्यसको लागि आनन्द तपाईँले दिनुभएको छ भने आनन्दको निम्ति, अनि तपाईँको घरमा शान्ति र महाखुसी दिनुभएको छ। त्यो परमेश्वर हुनुहुन्छ, धार्मिकताको परमेश्वर, अनि साँचो र उद्धार गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँको नाउँ उचाल्नुभएको छ। त्यसरी जब त्यो गीतमा त्यसरी गाउनुहुन्छ, जब त्यसरी चाहिँ प्रभुको आराधना गर्नुहुन्छ, अनि साँचो परमेश्वरको आराधना यसरी तपाईँले गरेको आराधनाद्वारा तपाईँको घर चाहिँ सुनले बनिदछ मेरा प्रिय हो है। सुनले मेरो बनिदछ। तर जब यी कुराहरू गरिँदैन तब अटोमेटिकली त्यो चाहिँ काठ जस्तै हुँदछ। अनि काठले बनाएको घर चाहिँ नराम्रो भन्न मिल्दैन, देखिनमा त एकदमै राम्रो हुन्छ, तर जल्दाखेरि धुवाँ निस्किन्छ होइन, धुवाँ निस्किन्छ अनि रहँदैन पनि। अनि नोक्सानी तपाईँले त भोग्नुहुन्न, तर केही पनि पाउनुहुन्न मेरा प्रिय हो। त्यस कारणले हम एकदमै राम्रो हो जब सुनको कुराहरूमा गर्दाखेरि हामीले देख्न सक्छौँ। अयुबको जीवन जब 42:5 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अयुबले भन्दछन्, मैले तपाईँलाई चिनेको थिएँ, मैले तपाईँलाई जानेको थिएँ होइन, चिनेको र जानेको थिएँ। जब उहाँको परिवारहरू थिए साँच्चै नै अयुबले जानेका थिए, चिनेका थिए, हरेक कुराहरू पालन गर्दै थिए। तर मेरो प्रिय हो, उहाँ चाहिँ खारिनु भएको थिएन, आगोले खारिनु भएको थिएन। अनि शैतानले परीक्षा गर्छ अयुबको जीवनमा, उहाँ चाहिँ एकदमै परीक्षित भएर जानुहुन्छ। तर जब परीक्षित भएर उहाँ निस्किनुहुन्छ तब एकदमै खारिएको निस्किनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मैले तपाईँले आम्ने र सामने देखेको छु
प्रभुको महिमा भएको होस्। मैले तपाईँले आम्ने र सामने देखेको छु, जब हाम्रो जीवनमा पनि त्यो चाहिँ खारेनी कुराहरू हुँदछ, तब हामी मात्र आराधनाको जब साँचो परमेश्वरलाई जब आराधना गर्छौँ, जब खारेर हामी जान्दछौँ, तब मात्र चाहिँ हामी साँचो आराधनाको जुन आगोले खारिएको हुन्छ त्यो चाहिँ हामी प्राप्त गर्छौँ। त्यो सुन हुँदछ मेरो प्रिय। यो होइन कति घन्टा मैले प्रार्थना गरेँ साँचो परमेश्वरलाई, अनि कति घन्टा चाहिँ आराधनामा समय बिताएँ, आँखा चिम्लेर मैले यसरी गाएँ उसरी गरेँ। यस्तो राम्रो म्युजिकहरू थियो, एकदमै इमोसनल, एकदमै हाई स्पिड गर्ने, एकदमै ब्लडलाई एकदमै उचाल्ने होइन, कुराहरू शरीरलाई रमाहट गर्ने कुराहरू जब आउँछ त्यहाँ त्यो छुट्टै हुन्छ। त्यो के हुन्छ? सेल्फ वर्सिप, व्यक्तिगत होइन, आफूलाई चाहिँ आराधना गरेको कुराहरू देखाउँदछ त्यो कुरा। तर यो होइन, त्यो होइन, त्यो आराधना होइन। तर कसरी चाहिँ प्रभुसँग तपाईँले उचाल्नुभयो, प्रभुलाई चाहिँ कसरी उचाल्नुभयो, कसरी चाहिँ प्रार्थना गर्नुभयो, क्वालिटी त्यसमा कतिको क्वालिटी तपाईँको देख्यो त्यो कुराहरू रहन्छ। यो होइन कहिलेला ठान्ने गर्नुहुन्छ पेन्टिकोस्टल क्यारिस्मेटिकहरूमा होइन, त्यो भाषाहरू बोलेर अनि ओहो यतिजनाले भाषा बोले एकदमै राम्रो भयो, यो होइन। तर त्यो कुराहरूलाई एकदम ख्याल गर्नु भएको होस्। कोरिन्थीको पुस्तकमा के को लागि भाषा बोलिन्छ त्यो चाहिँ बुझ्नु भएको होस्। के माथि घर बनाएको छौँ? येशू ख्रीष्ट चट्टान माथि। अनि त्यो चट्टान माथि जब बनाइदछ घर, अनि हालको समयमा कति राम्रो बनियो, कति राम्रो देखिन्छ। यो शरीरलाई चाहिँ एकदमै राम्रो तुल्याउने खालको हुन सक्ला, तर यो ग्यारेन्टी छैन त्यो सधैँभरि रहिरहन्छ। यसरी ख्याल गर्नुभएको होस्, अनन्तसम्म रहने खालको त्यो घर बनाउनु भएको होस्, ताकि तपाईँको घर जल्दा पनि त्यो चाहिँ रहिरहेको होस् है। जब त्यो रहन्छ तब तपाईँले के पाउनुहुन्छ? इनाम, क्राउन। तब भन्नु तपाईँ आनन्द तुल्नुहुनेछ। नत्र भए त यस संसारमा आउँदाखेरि एकदमै ठुल्ठुला काम गरेको भन्नुहुन्छ, अनि जब त्यहाँ जानुहुन्छ तब केही पनि रहेन, केही पनि फाइदा छैन। यो त एकदमै देखावटी जस्तो भयो, एकदमै लज्जित हुनुपर्ने कुराहरू हुन्छ, एकदमै शरमदायक हुन्छ। त्यस कारण मेरो प्रिय हो, एकदमै केयर गर्नुहोस् यो कुराहरूमा। अनि जब हामी चाँदीको कुराहरूमा हेर्दछौँ, चाँदीको घरहरू हेर्दछौँ भने छुटकारा सम्बन्धी यसले बताउँदछ भने खर्कोले एउटा सोसलको कामहरू बताउँदछ, सामाजिक कार्यहरू होइन। हामीले यो रिडिम्सनको कुराहरू, छुटकारा जब येशू ख्रीष्टले पाइसकेपछि हामीले येशू ख्रीष्टको लागि के गर्यौँ त है? येशू ख्रीष्टको लागि हामीले के गर्यौँ त? त्यो कुरा चाहिँ देखाउँदछ, त्यो कुराहरू देखाउँदछ। चाँदी चाहिँ आत्मासँग सम्बन्धित हुन्छ, तर खर चाहिँ केसँग? सामाजिक एकदमै कुराहरू, देखावटको कुराहरू हुन्छ। उनीहरूले यति खाना बाँड्यो भन्ने कुराहरू एकदमै खर्चहरू ख्याल गर्नुहुन्छ भने त्यो आत्मा कस्तो प्रकारको भयो त भन्ने कुराहरूले देखाउँदछ। अनि यसमा चाहिँ चाँदीले चाहिँ प्रचार गर्ने, शिक्षा दिने, अनि त्यसै गरेर इभेन्जलिस्टको काम गर्नेहरूलाई देखाउँदछ भने यसमा चाहिँ एकदमै हामीले भन्न सक्छौँ यसलाई जेलसको रूपमा होइन, अरूको ईर्ष्या गरेर अनि एकदमै विल पावर मसँग यति क्षमता छ म यो गर्न सक्छु भनेर देखाउँदछ भने एकदम भित्रदेखिको चाहनाहरू अनि धेरै धेरै एमाउन्टहरू चाहिँ त्यसमा प्रकट हुने गर्दछ। जब सोसल वर्कहरू गरिन्छ यो दुईवटा कुराहरू बुझ्नु भयो नि, यसमा प्रचार हुने गर्दछ। यसमा चाहिँ एकदमै ईर्ष्याले गरेको हुन्छ, ठुल्ठुलो कामहरू प्रकट हुन्छ। यो काठमा, खरमा होइन सामाजिक कामहरू देखावटीको रूपमा देखावट गर्ने गर्दछन्। अनि यसमा चाहिँ प्रिचर भन्न सक्छौँ हामीले, प्रचारक पास्टरहरू हुने गर्दछन्। यसमा इभेन्जलिस्टहरू हुन सक्छन्, टिचरहरू हुन सक्छन्। यस्तो कुराहरूलाई चाहिँ देखाउँदछ। र
त्यसमा चाहिँ सामाजिक कामहरू हुने गर्दछ अनि यति खर्च लाग्यो त्यति खर्च, तर यसमा चाहिँ कुनै खर्चको भ्यालु हुँदैन। यसमा आत्मा जित्यो कि जितिएन, अनि यो आत्मा कस्तो छ, अब यसलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै प्रकट हुँदछ। अनि एकदमै यसलाई ख्याल गर्नुभएको पनि, किनभने ईर्ष्याले गरेको अनि देखाएको कुराहरू, एकदमै घमण्डले गरेको कुराहरू चाहिँ, अनि मानिसको नजरमा गरेको कुराहरू चाहिँ केही क्षणको लागि मात्र रहन्छ। यो पर्मानेन्ट होइन, केही क्षणको लागि, केही अचानक केही भइहाल्यो भने उहाँहरू पछाडि हटेर जानुहुन्छ। तर जब चाँदीको कुरा आउँछ, चाँदीसँग सम्बन्ध जब हुन्छ, तब त्यो जति नै समस्या आए पनि, जति नै अप्ठ्यारो आए तापनि येशू ख्रीष्टको कारणले गर्दा उनीहरू चाहिँ सदैव रहिरहन्छन्। अनि त्यो उद्देश्य चाहिँ येशू ख्रीष्टमा रहेको कारणले गर्दा सधैँ असल असल कामहरू गर्नुहुन्छ, आँखाको देखावटीको लागि होइन। अनि तर आजभोलि हेर्नुहुन्छ भने सबै राहत राहत भनेर, कोरोनाको राहत भन्दैछ, कोभिड-19को अब राहत आयो होइन। कोही मान्छे मात्र होला जो थोरै मात्र एकदम गर्दछ, साँचो रूपले आफूले त्यो नलिकन, अरूलाई देखावटीको रूपले नगरिकन एकदमै साँचो तवरले। तर आजभोलि त गभर्मेन्टदेखि लिएर एउटा सामान्य सामान्य कुराहरूमा पनि देखाउने कुराहरू अर्कै हुन्छ, गर्ने कुरा मलाई थाहा छ। म योसँग अलिकति सम्बन्धित त नभए तापनि म जोड्न चाहन्छु। पिच गर्छन् अनि गर्छन् अनि त्यसपछि 1-2 वर्ष फुटेर जान्छ अनि भन्नुहुन्छ हामीले त यत्रो यत्रो बजेट लगानी गरेका थियौँ अनि यस्तो भयो भने मेरो प्रिय एकदमै असल अनि त्यो राम्रो तरिकाले गरेको भए त्यो हुँदैन थियो होला, त्यसलाई एकदमै मेन्टेनेन्स गरेर जान सक्नुहुन्थ्यो। अनि त्यसै गरेर जब रिलिफको कुराहरू आउँदछ, अहिले बाढी पहिरोहरू गइरहेको छ, अर्थक्वेकहरू गइरहेको छ, भूकम्पहरू अनि ल्यान्डस्लाइडहरू भइरहेको छ, ल्यान्डस्लाइडहरू, जब त्यो कुराहरूमा आउँछ अनि भुकमरी अनि कालहरू छ, अनि त्यसै गरेर मेडिसिन कुराहरू आउँदछ, राहतको रूपमा आउँछ। तर तिनीहरूले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेर देखाइदिन्छन्, तर वास्तविकमा कति दिन्छन् त्यो थाहा छैन। र उनीहरूले देखाए तापनि सोसल वर्क चाहिँ गर्नुहुन्छ। अनि कयौँपल्ट विश्वासीहरू पनि यस्तै रूपमा चपेटामा परिरहेका हुन्छन्। त्यो चाहिँ खर हो मेरा प्रिय, ख्याल गर्नु। सोसल वर्क चाहिँ देखिन्छ तर येशू ख्रीष्टसँग सम्बन्धित भएन, येशू ख्रीष्टमा रहनु भएन होइन। हिब्रू 13:16 म पढ्न चाहन्छु। हिब्रू 13:16, किनभने धेरैजना मानिस हुनुहुन्छ सोसल वर्क गर्ने, अनि धेरै आयोजी एनजिओहरू पनि छ त्यसमा संलग्नहरू, सहायता गर्नेहरू। त्यस कारणले तर भलाइ गर्न र बाँडचुट गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् मेरा प्रिय, जब तपाईँले बाँडचुट गर्नुहुन्छ अनि त्यो देखावटी नहोस्, कसैको घमण्ड गरेर नहोस्, तर केही कारणले गर्दा येशू ख्रीष्टमा चाहिँ आत्मा बाँच्न सकेको होस् भन्ने, साक्षी र गवाही हुन सकेको होस् भन्ने कुरा प्रुभ गर्नुभएको होस्। अझै तपाईँले हेर्नुहुन्छ भने मत्तीको अध्यायमा जब हेर्नुहुन्छ 25 अध्यायमा अनि 35 पदलाई हेर्नुहुन्छ भने, किनभने म भोकाएको थिएँ र तिमीहरूले मलाई खाना दियौ, म त्यही खाएको थिएँ र तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई भित्र ल्यायो, म नाङ्गो थिएँ, तिमीहरूले मलाई वस्त्र पहिराइदियो, म बिरामी थिएँ, तिमीहरू मलाई भेट्न आयो, म झ्यालखानामा थिएँ, तिमीहरू मलाई म कहाँ आयो है। यस्तो कुराहरूले गर्दा धेरैजना चाहिँ सोसल वर्कमा इन्भल्भ बन्नुहुन्छ। खाना दिने, लाउन दिने, वस्त्र दिने, कसैको ठाउँ छैन ठाउँ दिने, छत छैन ढाक्ने कुरा छैन भने ढाक्ने कुराहरू दिनुहुन्छ। केवल उहाँले येशू ख्रीष्टको कारणले गर्दाखेरि उहाँ दिनुहुन्छ र यसको पछाडि पनि उहाँहरूले येशू ख्रीष्टलाई नै प्रकट गर्नुहुन्छ। यो चाहिँ येशू ख्रीष्टमा रहेर। अझै तपाईँले हेर्नुहुन्छ भने मत्ती 5 अध्यायमा यो पनि बताउँदछ, म त्यो पनि पढ्न चाहन्छु 4 र 7। शोक गर्नेहरू धन्य हुन् किनभने उनीहरू सान्त्वना पाउनेछन्, दया गर्नेहरू धन्य हुन् किनभने उनीहरू दया पाउनेछन्। हेर्नुहोस्
यो कुराहरूले के प्रकट गर्दछ भने हामी चाहिँ बाँडचुँड गर्नुपर्छ, हामी दिनुपर्छ अरूलाई। अरूको यो वस्त्र छैन भने वस्त्र दिन पर्यो, लाउने कुराहरूदेखि लिएर खाने कुराहरू अनि बस्ने कुराहरू, ढाकछोप गर्ने कुराहरू दुःखमा छ, कष्टमा छ अनि हामी कयौँपल्ट उहाँहरूको निम्ति एकदमै दुखित हुन्छौँ होइन। त्यो आत्मा चाहिँ कस्तो भइरहेको छ भन्ने कुराहरूको लागि हामी शोकित हुन्छौँ भने असल हुँदछ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा रहेर जुन काम गरिन्छ त्यो चाँदी हो मेरा प्रिय हो। त्यस कारणले म तपाईँहरूलाई पनि उत्साह गर्न चाहन्छु, तपाईँ सोसल वर्क गर्दै हुनुहुन्छ अनि यो कुराहरूलाई मध्यनजर गरेर सोसल वर्क गर्नु भएको होस्, ताकि तपाईँको घर जुन चट्टानमाथि बसालिएको छ, सुन र चाँदीहरू छ, त्यो चाहिँ एकदमै असल होस्, तर काठ र खर जस्तो नहोस् मेरा प्रिय हो, जुन जलेर एकदमै धुवा मात्र जाने, खरानी मात्र बस्ने, त्यो चाहिँ नहोस् मेरा प्रिय है। त्यो कुरा नहोस्, तर एकदमै राम्रो काम गर्नुभएको होस्। तपाईँले जब हेर्नुहुन्छ भने काठ खरको कुराहरूमा जब येशू ख्रीष्ट र सामरियाको स्त्री जब यूहन्ना 4 अध्याय हेर्नुहुन्छ त्यहाँ पाउनुहुन्छ, जब त्यो सामरियाको स्त्रीले पानीको कुरा गर्दछन् भने तिनले छुन सक्ने, देख्न सक्ने, इमोसन हुन सक्ने खालको महसुसीमा मात्र गर्दछन्। त्यो एकचोटि खाएपछि फेरि पनि त्यो खाउने जुन हामीले नर्मल्ली खान्छौँ त्यो पानीको कुरा गर्दै थियो भने येशू ख्रीष्टले अनन्त जीवन दिने अनि त्यो उम्रिरहने पानीको बारेमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उम्रिरहने पानी चाहिँ यही हो, प्रभु येशू ख्रीष्टमा रहेर दिने जीवन चाहियो। तर त्यो पानी चाहिँ खर जस्तै हो, केही समय दिन्छ फेरि चाहिन्छ, केही समय दिन्छ फेरि पनि चाहिन्छ त्यो कुराहरू। त्यस कारण मेरो प्रिय हो एकदमै ख्याल गर्नुभएको होस्। तपाईँले यो पनि यसरी पनि हामी लिन सक्छौँ, हस्पिटल छ, हस्पिटलको गोल चाहिँ बिरामीहरूलाई उपचार गर्नु एकदमै राम्रो हो, एकदमै मोटिभेट गर्नुपर्ने हुन्छ, उत्साह गर्नुपर्ने हुन्छ, हौसला बढाउनु पर्ने हुन्छ। तर तपाईँले त्यसको उद्देश्य चाहिँ अलिकति बेन्ड गरिदिनुहुन्छ भने त्यो चाहिँ खर हुन पुग्दछ, पैसा लिने अनि अर्को बनाउने। तर त्यसमा चाहिँ यदि तपाईँले येशू ख्रीष्टलाई राखिदिनुहुन्छ, त्यहाँ चाहिँ ट्र्याक्सहरू राखिदिनुहुन्छ अनि समय समय प्रार्थना गर्ने कुराहरू राखिदिनुहुन्छ भने त्यो सोसल वर्कको साथसाथमा येशू ख्रीष्टलाई चिन्ने मौका पनि हुँदछ। त्यो हस्पिटल चाहिँ एकदमै राम्रो उद्देश्य र टप बिन्दुमा हुन्छ, त्यो एकदमै प्रभुको कार्य गरिरहेको हुन्छ। तर धेरै यस्तो संसारमा मेडिकलहरू छ जो येशू ख्रीष्ट बिना नै छ, तर कयौँ हस्पिटलहरू छ जुन येशू ख्रीष्टको गवाही र साक्षी दिँदछन्। एउटा पाल्पामा हाम्रो पाल्पा मिसन हस्पिटल छ, हाम्रो एल्डर कमल चौधरी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो गवाही जब बाँड्नुहुन्छ अनि उहाँ आफ्नो श्रीमतीलाई जब उपचार गर्नको लागि जानुभयो, टाउको सम्बन्धी बिरामी हुनुहुन्थ्यो, तब उहाँले चाहिँ त्यो हस्पिटलमा राखेको ट्र्याक चाहिँ मागेर होइन तर चोरेर चाहिँ ल्याएर पढेर चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको भनेर गवाही दिनुहुन्छ। उहाँ चोर बनिनु भयो त्यो ट्र्याक पाउनका लागि। हेर्नुहोस्, त्यो नराखिदिएको भए त्यो हस्पिटलमा, त्यस ठाउँमा नभइदिएको भए, यदि त्यो कार्यहरू नभइदिएको भए मेरा प्रिय हो, हस्पिटलले त्यो काम नगरिदिएको भए हस्पिटल थ्रुबाट त्यो एल्डर कमल चौधरी चाहिँ बाँच्नुहुन्थेन, उहाँको परिवार बाँच्थेन। उहाँको 3वटा, एउटा छोरा अनि 2टा छोरी छन्। उहाँहरू सबै विश्वास गर्नुहुन्छ र उहाँले राम्रो सेवकाई गर्दै हुनुहुन्छ, उहाँले पाउनुहुन्थेन है। तर त्यो चाहिँ काम चाहिँ सोसल वर्कको काम अनि प्लस येशू ख्रीष्टमा रहेर चाहिँ काम गरेको कारणले गर्दा त्यो आज राम्रो भयो। त्यसकारण मेरो प्रिय जब उहाँमा रहेर हामी यस्तो कामहरू गर्दछौँ अनि त्यो चाहिँ काम चाहिँ चाँदी हुन पुग्दछ, जलाएर पनि बस्ने कुराहरू। तर त्यो काम चाहिँ आफ्नो स्वार्थको लागि जब हामी काम गर्दछौँ, सोसल वर्क, सोसल ह्युम्यानिटी, जसलाई हामी भन्छौँ मानवताको कुराहरू मात्र गर्ने, ओहो त्यो बाढीमा पहिरोमा यति मान्छे मऱ्यो अनि खाद्यान्न लगेर दियो, त्यहाँ चाहिँ येशू ख्रीष्टको नामको साक्षी गवाही भयो, त्यो चाहिँ व्यर्थ कुरा हुन जान्छ। त्यो चाँदी होइन खर हुन पुग्दछ अनि त्यो खरले गर्दा के हुन्छ,
घरले के हुन्छ, जलेर नष्ट हुन्छ। तर मैले देखेको छु एउटा दुईवटा ब्रदरहरूलाई पनि उहाँहरू विश्वासी भएर एकदम झिन्योको साथमा काम गरेको र प्रभुको कामलाई प्रकट गरेको कुराहरू पनि देखेका छौँ। येशू ख्रीष्टलाई प्रकट गरेको त्यो सोसल काम पनि गर्नुभएको, खादनमा बाँध्नुभयो र येशू ख्रीष्टको गवाही पनि दिनुभयो। त्यस्तो काम हुनुपर्दछ र पक्कै पनि मलाई थाहा छ त्यो एक दिन जब येशू ख्रीष्ट कहाँ हामी बस्नेछौँ उहाँले इनाम पनि प्राप्त गर्नुहुनेछ। र हामीले त्यसै गरेर हामीले देखेका थियौँ रत्नको कुराहरू। हामी जब रत्न अनि पत्थरको कुराहरू गर्दछौँ अनि रत्नहरू चाहिँ बाइबलमा हामी 12 किसिमको पाउँदछौँ। हामी प्रकाशको पुस्तकमा त्यसै गरेर व्यवस्था मोसाको समयमा उहाँले दिनुभएको पुजारीहरूलाई जुन ब्रेस्टप्लेट भनिन्छ उहाँहरूलाई दिएको यहाँ चाहिँ राखेको 12वटा रत्न भएको 12वटा कुलहरूलाई जनाउने किसिमको रहेछ। अनि त्यो किसिमको त्यो प्रकारको रत्नहरू पनि पाउँदछौँ। यो रत्न चाहिँ आफ्नो व्यक्तिगत जीवन जियाइको बारेमा रहेछ। अनि त्यो जुन हामी परालको कुराहरू गर्दछौँ, पराल चाहिँ शारीरिक कामहरूको बारेमा हो। हेर्नुहोस् मेरो प्रिय हो, जब हामी चट्टान जुन छ, जुन चट्टान येशू ख्रीष्ट हुन्छ त्यसको माथि बसालिनको निम्ति ढुङ्गाको आवश्यकता पर्छ अनि रत्नहरूको आवश्यकता पर्न सक्छ हैन। त्यो चाहिँ हामी येशू ख्रीष्टको मन्दिर जुन हामी कहलाइदछौँ, हामी मन्दिर हौँ अनि हामी चाहिँ उहाँको सेपमा बनिनको लागि एकअर्कासँग जोडिएका छौँ हैन। एफिसी 2 अध्याय तपाईँहरूले निकाल्न सक्नुहुन्छ। 3:16 र 17 हामी पहिला हेरौँ अनि त्यसपछि हामी अर्को पनि हेर्नेछौँ। तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ है। अनि त्यसै गरेर तपाईँले एफिसीको पुस्तक 2:21 र 22 हेर्न सक्नुहुन्छ। एफिसी 2:21 र 22 जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ। पवित्र मन्दिर हामी हो र पवित्र मन्दिर बन्नलाई टम्म भवन बन्नलाई के हुन्छ, मिलेर बढ्दै जान्छ। जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौँ। हामी बिस्तारै बिस्तारै गरेर बन्दै जान्छौँ र हामीलाई यो पनि थाहा छ पहिलो पत्रुस 2:5 अनुसार के भन्दछ हामीलाई, हामी जीवित पत्थरको रूपमा पनि हामी कहलाइदछौँ। तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीहरूको समाज बनिँदै जान्छौ। त्यसकारण मेरा प्रिय हो, हामी चाहिँ त्यो जीवित पत्थर हौँ र उहाँको जीवित पत्थरहरू उहाँको भवनहरू बनिँदै जान्छौँ। यो साँचो होइन कि प्रचारकहरू, पास्टरहरू अनि टिचरहरू र इभेन्जलिस्टहरू मात्र त्यो चाहिँ साँचो विश्वासीहरू हो र साँचो उहाँको घर हो भनेर भन्नु चाहिँ गलत हो। तर हरेक जो येशू ख्रीष्टको नाम छ, येशू ख्रीष्टको नाम जसको भित्र छ त्यो चाहिँ उहाँको अङ्ग हो, उहाँको भवन हो, पवित्र मन्दिर। बुझ्दै हुनुहुन्छ? कयजनालाई कति के लाग्न सक्छ, ओ पास्टर मात्र हो भनेर भन्न सक्ला है, पास्टर मात्र हो, म त होइन। तर मेरो प्रिय हो, त्यो पास्टर मात्र होइन, त्यो दाइ मात्र होइन, त्यो अगुवा मात्र होइन, सबै तपाईँ र म सबै जसको नाम चाहिँ येशू ख्रीष्टको छाप छ तपाईँहरू भित्र होइन, पवित्र आत्माको छाप मोड जसलाई लगाइएको छ, त्यो चाहिँ सबै चाहिँ पवित्र र जिउँदा पत्थरहरू हुनुहुन्छ जो घर बन्नलाई बन्दै बन्दै जानुहुन्छ। तपाईँ हाम्रो दायित्व के हो भने अरूलाई प्रेम गर्ने र अरूलाई हुर्काउनु, अरूलाई बढाउनु येशू ख्रीष्टको अनुग्रह र ज्ञान र बुद्धिमा। र त्यही जुन व्यवस्था जुन दिएको छ परमेश्वरको, उहाँको दायराभित्र रहेर उहाँको सबै कामहरू गर्नुपर्ने हुन्छ र जब त्यो गर्दछौँ तब असल हुँदछ होइन। हामी जब उहाँमा रहेर हामी जब सबै गर्दछौँ तब
तपाईँहरूले एफिसीको पुस्तक निकाल्न सक्नुहुन्छ। फेरि 4 अध्याय 4को 11देखि हामी 13सम्म हामी पढ्नेछौँ, विशेष गरेर 12 हेर्नेछौँ। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो, सेवक काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई, जबसम्म हामी सबैजना विश्वास र परमेश्वरको पुत्रको पहिचान एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्ट परिपूर्णता रूपी कदको नाप अनुसार पुग्दैनौँ, नापसम्म आइपुग्दैनौँ। 12 फेरि म पढ्न चाहन्छु। सेवाको काम हेर्नुहोस्, सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई हामीले चाहिँ यो गर्नुपर्दछ। सिद्ध बनाउनलाई विशेष गरेर हामीले शिक्षा दिनुपर्छ, उहाँलाई सिकाउनुपर्छ। व्यवहारिक शिक्षाहरू, कहिलेकाहीँ हामीले दिएको शिक्षाहरू उहाँहरूले सुहाउँदो नभए तापनि हामी दिनुपर्ने हुन्छ। कहिलेकाहीँ कडा हुन्छ, उहाँको हृदय घोच्नुपर्ने हुन्छ, तैपनि हामी दिनुपर्ने हुन्छ। किनभने भोलि पर्सि त्यो बाटो भएर हिँड्दाखेरि उसलाई ठेस नलागोस् भनेर हामी बोल्नुपर्ने हुन्छ। मेरा प्रिय र एकदमै सच्याउनु पर्ने हाम्रो एकदमै महत्त्वपूर्ण छ। हामी सच्याउनु पर्छ आफूलाई, र संसारको थोकले आफूलाई सजाएर होइन तर परमेश्वरको थोकले चाहिँ आफूलाई सजाएर गर्नुपर्दछ, र त्यही कुराहरू अर्पण र बलि दिनुपर्दछ होइन। रोमीको 12 अध्यायमा जब हामी हेर्दछौँ भने त्यही अर्पण चाहिँ प्रभुले चाहनुहुन्छ। 12 अध्यायको 1 र 2 जब हामी हेर्दछौँ, यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। त्यसकारण यो संसारको ढाँचामा होइन र शरीरमा होइन, तर असल ग्रहण योग्य र सिद्ध के रहेछ भने त्यो जानेर आफूले परिवर्तन गर्दै अनि बलि दिनु पर्दछ। अनि यही नै चाहिँ हो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ मरेकाहरूलाई जिउँदो गर्नुभएको हो। हामी शरीरमा मृत थियो, हाम्रो आत्मा मृत थियो, तर उहाँले के गर्नुभयो, हामीलाई मृतबाट हामीसँग जब उहाँ डिल गर्नुभयो, डिल गरेर के गर्नुभयो, हामीसँग हाम्रो आत्मालाई जीवित गर्नुभयो अनि बोलावट गर्नुभयो। बोलावट गरेर हामीलाई के गर्नुभयो, छाप फेरि पनि लगाउनु भयो। अनि त्यो चाहिँ गरिनुको पछाडि एउटै कुरा हो मेरा प्रिय हो, किनभने तपाईँ विभिन्न प्रकारमा हुर्किनु, विभिन्न ठाउँमा हुर्किनु भएको, कोही हिमालमा, कोही पहाडमा, कोही तराईमा, कोही सहरमा, कोही गाउँ बजारमा, उनीहरूको वेशभूषा जस्तोसुकै भए तापनि होइन, यो देशमा मात्र होइन तर अरू देश विदेशहरूमा थुप्रै किसिमको कल्चरहरू, संस्कृति, वेशभूषाहरू छ। तैपनि प्रभु येशू ख्रीष्टले बोलावट गर्नुभयो उहाँहरूलाई केवल एउटै कुरा गर्नको लागि, आफ्नो रूपमा त्यो घर बनिनलाई जुन आकार चाहिन्छ त्यही आकारमा ढाल्नको लागि। ढुङ्गा कस्तो हुन्छ, कोही चुच्चो परेको हुन्छ, कोही च्याप्टो हुन्छ, त कोही गोलो हुन्छ, तर नाइकेहरूले मिस्त्रीहरूले के गर्नुहुन्छ, फुटाले टक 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 फुटालेर के गर्नुहुन्छ, त्यसलाई सहीसँग मिलाएर अनि बनाउनुहुन्छ। अनि त्यो ढुङ्गा कस्तो देखिन्छ, एकदमै राम्रो र असल हुँदछ। त्यस्तै प्रकारले मेरा प्रिय हो, येशू ख्रीष्टले पनि तपाईँ र मलाई चाहिँ काटछाँट गरेर अनि बनाउनुहुन्छ आफूलाई मनपर्दो। अनि त्यस कारणले टिचर चाहिँ टिचरको काम गर्नुपर्छ, इभेन्जलिस्टले इभेन्जलिस्टको काम गर्नुपर्छ, प्रिचरले चाहिँ प्रचारकले प्रचारकको कामहरू गर्नुपर्दछ। त्यो पनि प्रभुमा रहेर चाहिँ अनि त्यो कामहरू बाबेल धरला त्यो जस्तै गरेर हामी बनिँदै जानुपर्दछ। तर त्यो जस्तै त्यसले चाहिँ प्रभु परमेश्वरको विरोधमा थियो भने हामी चाहिँ परमेश्वरमा रहेर जोडिएर यसरी बनिनुपर्छ। यसरी बनिनुपर्छ कि उहाँको नापसम्म हामी आइपुग्नुपर्छ है। फिलिपी 1:6ले बताउँदछ, हामी हेर्यौँ भने उहाँले जे काम गर्न लाग्नुभएको छ उहाँको समयसम्म उहाँले त्यो प्रकट गर्नुहुनेछ। जुन गर्नुहुन्छ हाम्रो जीवनमा त्यो चाहिँ
आफ्नो समयसम्म उहाँले गर्नुहुन्छ। फिलिपी 1:6ले बताउँदछ यो कुरा, म पढ्नेछु। र यस कुरामा म निश्चित छु, जसरी तिमीहरू एउटा असल काम सुरु गर्नुभएको छ, तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ र उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। अनि रोमीको जब हामी हेर्दछौँ 8:29, 28 र 29 यो सबै कुराहरू हुन आउँदछ एक साथमा। 28 र 29 अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ गर्न उत्पन्न हुन्छ। सबै कुरा जब हामी जान्दछौँ यो कुराहरू, जब उहाँको कामहरू गर्दछौँ भने यो सबै कुराहरू के हुन जान्दछ, मिलेर आउँदछ सबै कुराहरू। र उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। र उसैले कि उहाँ चाहिँ अनेकौँ भाइहरूको बिचमा जेठा हुन् है, त्यस कारण उहाँले पहिले नै बोलाउनु भएको थियो। उहाँले पहिले आफ्नो रूप ढाँचामा अनि 30 पदमा अनि जसलाई उहाँले पहिले ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो। अनि जसले उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। अनि जसले उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। तपाईँ र म चाहिँ त्यो महिमा देख्नेछ एक दिन, जुन हाम्रो आशा छ। एक दिन उहाँसँग उहाँको आवाजलाई सुनेर हामी बादललाई छेडेर यस घरलाई छेडेर महिमित शरीर लिएर उहाँसँग प्रकटमा रहनेछौँ। र यही चाहिँ उहाँले पहिलादेखि नै ठहराउनु भएको थियो र उहाँले ठहराएको कामहरूलाई प्रकट पनि गर्नुभयो, काम पनि गर्नुभयो र हामीले चुन्नुभयो, छाप लगाउनु भयो र त्यो योग्य ठहराउनु भएको छ होइन। अनि उहाँले चाहिँ हाम्रो शरीर चाहिँ हामी चाहिँ प्रभुमा हुँदाखेरि दुःख र कष्ट हामी पाऊँ भनेर उहाँ चाहनुहुन्छ। दोस्रो तिमोथी 2:11 र 12 जब हामी येशू ख्रीष्टसँग दुःख भोग्छौँ तब उहाँले पनि हामीलाई त्योबाट छुटकारा दिनुहुन्छ। अर्थात् उहाँसँग हामी जब दुःख पाउँदछौँ भने जसरी उहाँ दुःख पाएर उहाँ चाहिँ त्यसरी नै आफ्नो राज्यमा जानुभयो, अनि त्यसरी नै हामी पनि दुःख पाएर उहाँको राज्यमा प्रवेश गर्नेछौँ। जब उहाँको राज्य संसारमा हुनेछ 1000 वर्षको मिलेनियम होइन, त्यो चाहिँ हामी प्रकट हुनेछौँ। तर शरीरको कामहरू चाहिँ जब हामी हेर्दछौँ भने सेल्फ ग्लोरीको कुराहरू, एकदमै व्यक्तिगत महिमाको कुराहरू आउँछ। जब सेल्फी लिन्छौँ तब सेल्फीलाई हामीले भन्न सक्छौँ व्यक्तिगत महिमा पनि भन्न सक्छौँ। नार्सिसिस्टिक वर्ड जुन इङ्ग्लिसमा दिएको छ, आफ्नो व्यक्तिगत कुराहरू। दुबईको जुन सबैभन्दा ठुलो टावर छ त्यहाँको दुबईको, त्यो चाहिँ मानिसले बनाएको। यो ठाउँ यस्तो राम्रो ब्युटीहरू छ है, मानिसले बनाएको कलाहरूले एकदम प्रकट गर्न चाहन्छ। मैले गरेको, मैले गर्दाखेरि भएको, मेरो इच्छाले भएको, म नै उनीहरूको लागि एकदम अन्तिम निर्णय हो भनेर भन्दछन्। कयौँपल्ट हामी देख्दैछौँ चर्चहरूमा के भन्नु हुँदो रहेछ, पास्टर नै सबै थोक हो। पास्टरले जहाँ भनिदिएपछि जहाँ, थुक भनेर थुक, बस भनेर बस, त्योभन्दा ठुलो काम केही नगर अरू। मेरो इजाजत बिना कसरी गर्न सक्नुभयो? यदि विश्वासी मिलेर कहीँ प्रार्थना गर्नुभयो भने के भन्नुहुन्छ पास्टरले? मलाई नसोधिकन तपाईँले कसरी प्रार्थना गर्नुभयो? हो, पास्टरलाई सोध्नुपर्छ। तर टाढा हुनुभएको खण्डमा उहाँले आफ्नै वरिपरिको विश्वासीहरूलाई बोलाएर प्रार्थना गरिनुहुन्छ भने पास्टरले भन्छ अब ठुलो भइसक्यो तिमीहरू, म भन्दा अगाडि तिमीहरू प्रार्थना गर्नु होइन। त्यस्तो कुराहरू गर्नुहुन्छ। उहाँहरूले चाहिँ व्यक्तिगत एनर्जीको कुराहरू देखाउनुहुन्छ अनि सोच्नुहुन्छ कि अरूले कसैले इनाम नपाओस् तर मैले मात्र पाएको हुँ भनेर यो कुराहरू पनि उहाँहरूले सोच्नुहुन्छ र उहाँहरूले त्यस्तै प्रकारले गर्नुहुन्छ। तर प्रभुले चाहिँ भन्नुभएको छ तिमीहरू सबै इनामहरू प्राप्त गर्ने खालको हौ होइन। सबै इनामहरू प्राप्त गर्ने उहाँले दिनुभएको छ हरेकलाई। अनि गलाती हामी जब 5:19-21 हेर्दछौँ भने अनि यो जब शरीरको कामहरू यो चाहिँ हुनसक्छ
धेरैजनाहरूको बिचमा यो कार्य प्रकट हुन सक्छ जब हामी गलाती 5:19 21 हामी शरीरको काम हामी देख्दछौँ। त्यहाँ म पढ्न चाहन्छु त्यो कुराहरूलाई। गलाती 5 अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन् परस्त्रीगमन, व्यभिचार, परस्त्रीगमन अरूको स्त्रीमाथि, व्यभिचार भनेको अरू पुरुष या स्त्रीसँग सम्बन्धित हुनु, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, देश, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरूको विषयमा तिमीहरूलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु। यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैन। र विश्वास गर्नेहरूले जब यो कामहरू यस्तो प्रकट हुन्छ उहाँहरूको जीवनमा, त उहाँहरूले बनाएको घरहरू चाहिँ परालले बनाएको घरहरू हुने गर्दछ। उहाँहरूले जे यस्तो कामहरू गरेर अनि आफ्नो एकदमै राम्रो पछि काम गर्नुहुन्छ अनि देखाउनुहुन्छ मैले यो गरेँ त्यो गरेँ, तब त्यो चाहिँ बनाएको हुन्छ परालले बनाएको घर जस्तो हुन्छ, त्यो जलेर नष्ट हुँदछ मेरो प्रिय। अनि त्यो धुवा मात्र जान्छ, स्मोक मात्र जान्छ। त्यसकारण एकदम ख्याल गर्नुहोस् त्यो कुराहरूमा। र तपाईँ इनाम गुमाउने नहुनु भएको होस्, तर इनाम प्राप्त गर्ने खालको हुनुभएको होस्। र जसरी शैतानले चाहिँ परमेश्वरको सिंहासनभन्दा माथि म आफ्नो सिंहासन, उसको आफ्नो सिंहासन थियो, आफ्नो सिंहासन म माथि राख्नेछु है, आफ्नो राज्य खडा गर्नेछु, म त्यहाँको किङ हुनेछु भन्ने जसरी सोचेको थियो। मैले गर्दाखेरि सबै आराधकहरूले आराधना गर्दछन् है। त्यस्तो सोचहरू जब आउँदछ कुनै पनि व्यक्तिमा भने त्यो नराम्रो हुँदछ। त्यसकारण मेरो प्रिय हो एकदमै ख्याल गर्नुभएको एक कुराहरूलाई ध्यानपूर्वक र सबै इनामहरू तपाईँहरूले प्राप्त गर्नु म चाहन्छु। तपाईँहरूको जीवनमा प्रशस्त मात्राको प्रभुले आशिष दिनुभएको होस्। फर्स्ट र सेकेन्ड पार्ट हेर्नुभएको होस् र तपाईँहरूले यसमा धेरै कुराहरू सिक्नुहुनेछ र प्रभुले तपाईँहरूलाई प्रशस्त मात्राको आशिष दिनुभएको होस्। सबैलाई फेरि जय मसीह।